66 सालमा 14 प्रदेशको समितिले बनाएको मोडेल के हो तपाईहरुले किन हेर्नु भएन यति बेला आएर अन्तिम स्थितिमा मान्छेलाई समाजलाई भाड्न पाइन्छ जातीय युद्ध हुन्छ भनेर तपाईले च्यालेन्ज गर्नुभयो गरोस् त कसैले गरोस् त अर्को यदि तपाई एकीकृत नेकपा माओवादीको कार्यकर्ता कमरेड हुनुहुन्छ भने तपाईले मलाई जे प्रश्न गर्नुभयो तपाईसँग त्यो भन्दा मेरो गम्भीर प्रश्न छ कि अर्को चौलागाईजीको जुन मेरो त जातै छैन भनेर चाहिँ भन्नुभयो यो हिन्दू वर्ण व्यवस्थाको परिणाम हो त्यसमा हामी जिम्मेवार छैनौ दैसी बनाउने उपाध्याय बनाउने त्यो तल झार्दै झार्दै लैजाने आमापट्टि छोरीपट्टिको यसो हुने छोरापट्टिको यसो त्यो वर्ण व्यवस्थाको जिम्मेवार तपाईँ त्यसमा जानकार हुनुहुन्छ त्यसपछि तपाईँले अघि 14 प्रदेश त्यो पनि पहिचान सहितको हुनुपर्छ भनेर भन्नुभयो कुन आधारमा त्यतिवटा प्रदेशहरू तपाईँले कल्पना गर्नुभएको र त्यो कसरी सक्षम हुन सक्छन् राज्य पुनर्संरचना समितिले जुन आधार तयारी गरेको छ त्यो नेपाली सन्दर्भमा पुरै वैज्ञानिक छ दुर्भाग्यको कुरा हो कि त्यसको सैद्धान्तिक आधार अवधारणा तयारी गर्दा कुनै दलको कुनै व्यक्तिको पनि त्यहाँ असहमति थिएन हामी सबैले एकताबद्ध भएर 43 जनाले नै त्यो समितिमा त्यो आधार बनाएका हौ मात्र 14 प्रदेशमा कांग्रेस एमाले अरु मधेसका पार्टीहरुको पनि समर्थन थियो मात्र त्यो संख्या निर्धारणको बेला नेपाली कांग्रेस र मधेसवादीहरुले आपत्ति जनाएका थिए त्यसरी हामीले एक मतले तयारी गरेको सैद्धान्तिक अवधारणामा पहिचानको आधार उपशीर्षक अन्तर्गत जातीय समुदायगत भाषिक सांस्कृतिक ऐतिहासिक र भौगोलिक निरन्तरताको कुरा चाहिँ त्यहाँ समावेश छ र त्यस आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ त्यसलाई हामी जातीय पहिचानको आधारमा संघीय नेपालको निर्माण भन्दछौँ र त्यही आधारमा 11 कमसेकम सम्झौताको निम्ति ठाउँ राखिदिँदा भनेर चाहिँ मैले भनेको तर तपाईँको अध्यक्ष र प्रधानमन्त्री सम्मिलित एउटा पार्टीहरूको ठुला नेताहरूको भर्खरको कुनै एउटा रिजोर्टको बैठकले त 6-8 प्रदेश बनाउने भनेर भित्रभित्रै त्यस्तो सहमति गराएर छन् नि त त्यस्तो केही पनि सहमति माओवादीको तर्फबाट भएको छैन नेपाली कङ्ग्रेस र नेकपा एमाले 7 प्रदेश बनाऊ भनेर जुन छलफल गर्ने काम भयो मिडियामा सुनियो र त्यो 7 प्रदेश 6 प्रदेश कसको प्रदेश रहेछ भन्ने कुरा त सो त प्रश्न गरे नि त्यसकारण माओवादीको तर्फबाट त्यो निर्णय भएको छैन 7 प्रदेशको नेपाल वा 8 प्रदेशको नेपाल बन्यो भने के फरक पर्छ त तपाईँहरूलाई त्यसो भयो भने केही पहिचानका जो प्रस्तावित स्वायत्त राज्यहरू छन् तिनको संख्या घट्नेछ र जसको संख्या घट्नेछ ती जनसमुदायहरू आक्रोशित हुनेछन् र उनीहरूले विद्रोहको स्थिति पैदा गर्नुपर्ने हुन्छ त्यसैले गर्दा कमसेकम 11 हुनुपर्छ 11 भयो भने चाहिँ नेपालभित्रको सबै जात जाति जनजातिको पहिचान भावना त्यसले प्रतिनिधित्व गर्छ राज्य पुनर्संरचना समितिले 2 संरचनाको सिफारिस गरेको छ पहिलो मूल संरचना जस अन्तर्गत केन्द्र स्वायत्त राज्य र स्थानीय सरकार अथवा निकाय र त्यसले सम्बोधन गर्न व्यवस्थापन गर्न जातिहरूको भाषिक सांस्कृतिक समुदायको यदि सकेन भने विशेष संरचनाद्वारा त्यसको सम्बोधन गरिनुपर्छ भनेर चाहिँ भनेको छ र विशेष संरचना अन्तर्गत स्वायत्त क्षेत्रहरू जातिहरूको र चाहिँ विशेष क्षेत्रहरू र संरक्षित क्षेत्रहरू हुनेछन् उनीहरूको जनसङ्ख्या र भूगोलको स्थितिलाई मध्यनजर गर्दै हामीले चाहिँ जातीय स्वायत्त क्षेत्र जातीय संरक्षित क्षेत्र विशेष क्षेत्रको रूपबाट 101 जातिको हामी सम्बोधन र व्यवस्थापन गर्दैछौँ त्यही 7 प्रदेश बनायो भने पनि तपाईँले भन्नुभएको स्वायत्त संरक्षित र विशेष क्षेत्र बनाएर अरू जात जाति वा नसमेटिएका समुदायको भावनालाई प्रतिनिधित्व गर्न सकिन्न र नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले लिम्बुवान किराँत शेर्पा प्रस्तावित प्रदेशलाई मिलाएर एउटा बनाउने पश्चिमको जडान पनि के कसो त्यसै गर्ने भनेर चाहिँ मलाई पनि भन्ने गर्नुभएको छ र त्यसको निम्ति त गएर लिम्बुलाई सोध्नु पर्यो शेर्पालाई सोध्नु पर्यो जडानको जनतालाई सोध्नु पर्यो किराँती जनतालाई सोध्नु पर्यो उनीहरूले माने भने मलाई आपत्ति हुने छैन तपाईँलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न मैले 11 प्रदेशभन्दा तल जेठ 14 अगाडि मान्न सक्दैन त्यसपछिको परिस्थिति थाहा छैन म उपेन्द्र चौडा चाहिँ अब जातीयता भनेर आफ्नो जाति नै के हो भनेर मलाई थाहा भएन अब
बाउन और ले बाउन को जातियाता बंदन क्षेत्रीय और ने क्षेत्रीय हमला नो बाउन बंदन नो क्षेत्री बंदन हमी बाउन भी नहीं नो क्षेत्री भी नहीं नो हमला जोईशी बंदन हमरो यह गोड़ा ना कौती छाता यह ये ती आलमा बसने वाले तो वहाँ लेकिन लिमु वाले राज्य ताइन चा बंदन लिमु वाले ताली बंदन तो और बंदन है मूल्यांकन यही करना था अब जातीय राज्य खोते उन्हें चाहिए नहीं ये जो 12 वर्ष से हमने वर्गीय युद्ध में हामी उभरे वर्गीय युद्ध कर रहे आए हूँ अब जातीय युद्ध में धकेल हुनु एउटा जातिलाई यदि पहचान तपाईको दिन अर्को जाति चुप्लाएर बस्छ काठमाडौँलाई यदि तपाईको न्यावर क्षेत्र न्यावर सुशासित क्षेत्र भनिदिने हो भने अर्को जाति चुप्लाएर बस्छ अब यहाँनेरि यहाँ न्यावरहरूको भन्दा अर्को बाहुल्य त छैन यसले एउटा जातीय युद्धलाई नधकेल दिनुहोस् यदि जातीय युद्धमा यो देश गयो भने के हालत होला एउटा कुरो थियो अहिले आएर संघीयता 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 आजभन्दा अगाडि के गरेर बस्नुभयो एकजना भन्नुहुन्छ दसवटा चाहिन्छ एकजना भन्नुहुन्छ एघारवटा चाहिन्छ एउटैमा विवाद छ यहाँ हेर्नुहोस् त यहाँ तपाईँको विचारमा चाहिँ कतिवटा हुनु पर्ला संघीयतै हुनु हुँदैन ए हो र वास्तवमा हुनु संघीयताले यो देशलाई 2047 सालको संविधान जायज हो भन्ने यिनै दलहरू थिए त्यसलाई 63 हाल्नु पर्यो यो दिन नआओस् संघीयता यो देशलाई मान्य हुने रहन्छ अफाफ रहेछ भन्ने कुरो प्रमाणित हुन्छ 5 वर्ष 10 वर्ष कति लाग्छ 10 लाउने सहभागी लिन्छ यो तपाईँले उठ्दिनुहोस् त म सुभाष आले मगर म विद्यार्थी सँगसँगै आबद्ध छु यहाँ अघि विशेष गरिकन जाति आधारमा देश बन्दाखेरि देश टुक्रिन्छ नाइजेरियाको हालत के भयो भन्ने प्रश्न उठ्यो प्रश्नकर्ता साथीलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ नाइजेरियाको मात्रै किन उदाहरण दिनुहुन्छ सोमालिया र युगोस्लाभियाको मात्रै किन उदाहरण दिनुहुन्छ भारतमा कस्ता कस्ता राज्य छन् तपाईँले अध्ययन गर्नुभएको छ त्यहाँ पश्चिम बङ्गाल राज्य पनि छ सँगै केरला र उत्तराञ्चल पनि छ अनि बिहार र बङ्गाल राज्य पनि छ पश्चिम बङ्गाल के का आधारमा बनेको थियो साथी मलाई बताइदिनुहोस् पश्चिम बङ्गालमा बङ्गालीहरू बस्छन् र पश्चिम बङ्गाल भनेर राज्यको नामकरण गरियो बिहारमा बिहारीहरू बस्छन् त्यसैले बिहार राज्य भनियो त बताइदिनुहोस् भारत के टुक्रिएको छ अनि मलाई बताइदिनुहोस् यहाँ संहिताका विरोधीका कुराहरू पनि आए म संहिताका विरोध गर्ने साथीहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँ अब 62-63 आन्दोलन समयभन्दा अघिको नेपालको सिर्जना गर्नुहोस् र त्यहाँ बस्न जानुहोस् अब संहिता बिनाको नेपाल सम्भव छैन यो देशमा धन्यवाद अब संघीयता चाहिन्छ कि चाहिँदैन भन्ने कुरा भन्दा नि यहाँ चाहिँ एकजना सहभागीले भन्नुभएको थियो पहिला वर्गीय थियो अब त जातीय बनाइयो जातीय भएपछि त्यो कहिले नटुङ्गिने विवाद र युद्ध लम्बिएला भन्ने आन्दोलन जातीय आन्दोलनसँग जोडिएको छ हेर्नुहोस् है नेपाल नेपाल नेपालको तल्लो तहका तल्लो तहमा जुन वर्गीय के अरे वर्गीय विभेद छ नि नेपालमा वर्गीय विभेद कसरी सिर्जना भयो यहाँ जातीय विभेद छ त्यस कारणले वर्गीय विभेद सिर्जना भयो उच्च वर्गमा उच्च जातिहरू छन् र तल्लो वर्गमा तल्ला जातिहरू छन् तल्ला भनिएका जातिहरू छन् अथवा विभेदित जातिहरू विभेदित वर्गमा छन् हस् गोपाल किरातीज्यू अब तपाईँबाटै जवाफ लिउँ अखण्ड चितवनको कुरा आउँदा पर्साका 4 गाउँ जोडिने सवालमा तपाईँलाई एउटा प्रश्न थियो पहिला तपाईँहरू वर्गीय आन्दोलन भन्दै हुनुहुन्थ्यो अब त्यसलाई जातीय बनाइदिनु भयो भन्ने अर्को प्रश्न थियो जवाफ दिइदिनुहोस् पहिलो चाहिँ त्यो पर्साको चाहिँ केही गाविसहरूलाई चितवन जिल्लामा गाप्नुपर्छ भन्ने मानसिकता चाहिँ त्यो विस्तारवादी मानसिकता हो त्यसलाई हामीले मुर्दावाद गर्नु अध्यक्षकै मानसिकता विस्तारवादी हो त्यस भए उहाँले भोटको चाहिँ अन्सारीजीले जो कुरा गर्नुभयो कुन सन्दर्भमा भन्नुभयो भोटको निम्ति कसैले त्यसो बोलेको पनि हुनसक्छ जो गलत हो अर्को चौलागाईजीको जुन मेरो त जातै छैन भनेर चाहिँ भन्नुभयो यो हिन्दू वर्ण व्यवस्थाको परिणाम हो त्यसमा हामी जिम्मेवार छैनौँ दैँसी बनाउने उपाध्याय बनाउने त्यो तल झार्दै झार्दै लैजाने आमापट्टि छोरीपट्टिको यसो हुने छोरापट्टिको यसो त्यो वर्ण व्यवस्थाको जिम्मेवारी तपाईँ त्यसमा जानकार हुनुहुन्छ अर्को यदि तपाईँ एकीकृत नेकपा माओवादीको कार्यकर्ता कमरेड हुनुहुन्छ भने तपाईँले मलाई जे प्रश्न गर्नुभयो तपाईँसँग त्योभन्दा मेरो गम्भीर प्रश्न छ कि नेपालमा जातीय स्वायत्तता आधारित पहिचान आधारित सङ्घीयता बन्नुपर्छ भनेर पूर्वी नेपालमा एउटा किराँतीको मोर्चा बनाएर म त आफै बन्दुक उठाएर हिँडेका थिएँ नि मलाई माओवादीमा किन ल्याइयो माओवादीमा मलाई ल्याउँदा किराँत राज्यको माग छोडाएर ल्याएको त होइन किराँत राज्यको माग सम्बोधन गर्नको निम्ति एकीकृत नेकपा माओवादीमा म समाहित भएको त्यसमा अध्यक्ष प्रचण्ड उपाध्यक्ष किरण बाबुराम भट्टराई बादल र चाहिँ वर्षमानजी चाहिँ नि हुनुहुन्थ्यो त्यो हामीले चाहिँ नि सहमति सम्झौता गर्दाखेरि माओवादीमा प्रवेशको निम्ति झापाको सुरुङ्गामा हामीले त्यो गरेका थियौँ त्यस कारणले मलाई हिजो चाहिँ अथवा हामीलाई हिजो चाहिँ वर्गीय जातीय क्षेत्रीय महिला चाहिँ नि उत्पीडनको अन्त्य गर्नको निम्ति कम्युनिस्ट भएर गर्नु पर्यो माओवादी भएर गर्नु पर्यो यसरी आफै गरेर भएन भनेर चाहिँ नि प्रेसर गर्ने ठुलो प्रेसर थियो मैले त जो भन्न पाएको छैन ल ठिकै छ नि त म मार्क्सवादी विरोधी होइन
म स्वयं पनि चाहिँ आफ्नै ढंगले मार्क्सवादी नै हुँ भनेर चाहिँ जातीय मुक्ति समितिको निम्ति म माओवादी भएको त्यस बेला मलाई छोडाइएको अवस्था होइन यति बेला त्यो जातीय पहिचानको राज्य खोज्ने काम माओवादी कसैले गर्छ भने बाँकी राख्दैन त्यहाँको जनताले म यसरी तपाईँ मसँग झगडा नगर्नुहोस् तपाईँ आफ्नो कमिटीमा बोल्नुहोस् यो चाहिँ के भने माओवादीको चाहिँ कार्यकर्ता हुनुहुन्छ भने यहाँ झगडा मसँग नगर्नुहोस् आत्मनिर्णयको अधिकार सहितको जातीय राज्य के कस्तो त 51 सालमा माओवादीले के पारित गरेको थियो गएर पढ्नुहोस् त्यो किताब त्यो प्रस्ताव पढ्नुहोस् होइन आत्मनिर्णय सहितको जातीय मलाई नसोध्नुहोस् 66 सालमा 14 प्रदेशको समितिले बनाएको मोडेल के हो तपाईँहरूले किन हेर्नु भएन यति बेला आएर अन्तिम स्थितिमा मान्छेलाई समाजलाई भाड्न पाइन्छ जातीय युद्ध हुन्छ भनेर तपाईँले च्यालेन्ज गर्नुभयो गरोस् त कसैले गरोस् त मैले नारायणजीलाई चाहिँ समय मागेर म स्पष्ट पार्न चाहन्छु जेठ 14 गतेभित्र 14 प्रदेशको चाहिँ अवधारणाको आधारमा सम्झौताको निम्ति म दोहोर्न चाहन्छु न्यूनतम 11 प्रदेश जातीय पहिचान सहितको संविधान बन्न दिइएन संविधान बनेन भने मैले भन्न चाहन्छु अघि एकदेनजीले भन्नुभएको थियो जनतालाई मैले अपिल गर्नेछु सडकमा विद्रोहमा उठ्नुहोस् सडकबाट तपाईँले स्वायत्त राज्य घोषणा गर्नुहोस् तपाईँको त्यो सडकको स्वायत्त राज्य घोषणालाई यो सरकारले समर्थन गर्छ मुख्यमन्त्रीको कुनै दर धाकको रूपमा चाहिँ तपाईँ लिनुहुने छैन संविधान नबन्न सक्छ संविधान नबन्यो भने के गर्ने संविधान नबन्ने स्थिति बन्ने या चाहिँ हस्ताक्षर नगर्ने गर्ने भन्ने स्थितिमा देशमा ठुलो अराजकता ठुलो एउटा चाहिँ गृहयुद्ध मच्चिन सक्छ मैले भन्छु त्यो गृहयुद्धको नेतृत्व गर्नको निम्ति माओवादी पार्टी तपाईँ हामी तयार हुनुपर्छ